भूकम्पपछि बस्ती नै जोखिममा परेको उत्तरी धादिङ स्थित हिन्दुङका स्थानीयहरूलाई सरकारले जमिन किन्नका लागि अनुदान दिन सुरु गरेको छ। जिल्लाको विकट रुबिभ्याली गाउँपालिकामा पर्ने सो बस्तीका अधिकांश स्थानीयहरूले घर निर्माणका लागि जमिन खरिद गर्न अनुदान रकम पाइसकेको गाउँपालिकाले जनाएको छ। प्रत्येक विस्थापितहरूका लागि सरकारले घडेरी खरिद गर्नका लागि प्रति परिवार 2 लाखको दरले वितरण गरेको वडा अध्यक्ष प्रशान्त तामाङले जानकारी दिनुभएको छ। मैले अब जस्तै जुन पहिरो गयो गइसकेपछि अनि के अरे केन्द्र उधार कार्य समिति मैले कुरा गर्दाखेरि अब नेपाल सरकारबाट 2 लाख रुपियाँ मात्रै उहाँहरू बस्ती सानोको लागि दिएको छ। 150 घर धुरी रहेको हिन्दुङमा 96 घर परिवार लाभग्राहीको सूचीमा परेको थियो। तीमध्ये 76 घर परिवारले घडेरी खरिदका लागि अनुदानको रकम लिई घर बनाउन समेत सुरु गरेको वडा अध्यक्ष तामाङले जानकारी दिनुभएको छ। यसै गरी बाँकी घर धुरी आफूहरू लाभग्राहीको सूचीमा नपरेको भन्दै गुनासो सुनवाई गर्नका लागि फारम भरेका छन्। पुरै बस्ती नै पहिरोको जोखिममा रहेको सो बस्तीका स्थानीयहरूलाई बर्सात अगावै सबैलाई अन्यत्र सारिने पनि गाउँपालिकाले जनाएको छ। उत्तरी धादिङमा पहिरोको उच्च जोखिममा रहेको 2 दर्जन बस्तीहरू रहेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।